हजार जुनीसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म के बरी मागी फर्क्यौ भन तिमीले पुज्ने देउतासँग दुनियाँलाई नढाट्ने भन्न हुन्छ एउटासित भन्न हुन्छ एउटासित मिलन कहिले नहुने भो कस्तो माया भो मिलन कहिले नहुने भयो कस्तो माया हो सम्झनासँगै बाँच्नु पर्ने कस्तो यो बेधाना हो निधाराको टिका माथि सिउँदो त्यसै खाली रहेछ सिउँदो त्यसै खाली रहेछ 13 वर्ष पुगे हजुर 5 मा पढ्छु अनि बुवा मम्मीहरू हुनुहुन्छ हैन बुवा मम्मीहरू दृष्टिबिन भए पनि तपाईहरुलाई हैन जस पढाउनु भएको छ अलिकति जस केही गरोस् भन्ने गरिराख्नु भएको छ हैन के भन्न चाहनुहुन्छ दर्शकबिन यति बेला हामी उर्लाबारीको झुम्राटोलमा आइपुगेका छौँ राजकुमार राई र इन्द्र राई दम्पति बीच हामी कुराकानी गर्न गइरहेका छौँ उहाँहरू दृष्टिबिन हुनुहुन्छ रमेश परसाईसँगै चाहिँ उहाँहरूले चाहिँ काम गर्नुभएको र रमेश परसाईसँग एकदमै घुलमिल भएको व्यक्तित्वहरू हुनुहुन्छ दुवैजनालाई स्वागत छ धन्यवाद रमेश परसाई चिन्नुहुन्छ नि होइन तपाईँहरूले रमेश परसाईसँग भन्दा पनि जीवन विष्टसँग चाहिँ हो तर रमेश परसाईलाई चाहिँ मैले 58 सालमा हजुर काठमाडौँमा भेटेको काठमाडौँमा भेट्नुभयो होइन दृष्टिबिन हुनुहुन्छ उहाँ हजुर तपाईँहरू जस्तै तपाईँहरूले थाहा पाउनु पनि उहाँको विवाह भयो हजुर हजुर थाहा पायौँ नानीको मोबाइलमा होइन नानीले सर्च गरेर हामीलाई सुनायो हजुर कस्तो लाग्यो तपाईँहरूलाई अब राम्रो लाग्यो किनभने उहाँ अहिले गायक पनि हुनुहुन्छ एकदम उसको कला पनि ठिक छ एकदम मान्छे वरिष्ठ हुनुहुन्छ है हजुर हजुर उहाँले अब क्यारेक्टर गर्नु पनि सबै नेपालको सबै उसले जान्नुहुन्छ देखाउन सक्नुहुन्छ उहाँसँग धेरै कला भएको मान्छे हो हजुर अनि तपाईँहरूले जस बिहे गरेको सुन्नुभयो हजुर हामीले अनि अब तपाईँहरूले बिहे गरेको सुन्नुभयो होइन जस तपाईँहरू चाहिँ जानु भएन होइन हामी किनभने जानु अब होइन हजुर यस्तो अब हामी गइनौँ भन्दाखेरि के हुन्छ भने अब हामी अब यस्तो नदेख्ने दृष्टिबिन हामी धेरै छौँ होइन हजुर अब उहाँहरूले हामीलाई चाहिँ खबर अब धेरै छौँ नि त अब हाम्रो सायद फोन नम्बर उहाँसँग थिएन होला हजुर होइन हामीलाई थाहा भएन अनि एक्कासी हामीले अब नानीलाई मोबाइल हेर्दाखेरि चाहिँ मोबाइलबाट चाहिँ थाहा पाएको कस्तो लाग्यो तपाईँहरूलाई बिहे गरेको यो जुन होइन खबर सुन्नुभयो रमेश परसाईको बारेमा धेरै सुन्नुभएको थियो होइन तपाईँहरूलाई थाहा थियो चन्दा सिंहसँगै बिहे हुन्छ भन्ने कुरा एकदम सुरुमा चाहिँ मलाई एकजना साथीले कुरो गर्नुभएको थियो मेरो बेलबारीकै एकजना साथी हुनुहुन्छ उहाँले चाहिँ लु हुँदैछ है उहाँ हालमा साथीको बिहे हुँदैछ भनेर चाहिँ उहाँले मलाई सुनाउनु भएको जुन रमेश परसाई र होइन एकजना हाम्रो कल्पना भन्ने हुनुहुन्थ्यो होइन उहाँहरूको दोहोरी पनि हेर्नु भएको थियो हजुर मैले सुनाउनु कस्तो भने गाउँले भाइहरूले बहिनीहरूले हामीलाई कि मोबाइलमा सुनाउनु हुन्थ्यो हजुर सुनाउनु भएको थियो है हजुर हजुर अनि तपाईँहरूले जुन कल्पनासँगै बिहे हुन्छ भन्ने लागेको थियो कि के थियो सुरुमा त यस्तो हेर्दाखेरि वास्तवमा चाहिँ हो जस्तो कुरा चाहिँ त्यस्तै थियो तर होइन रहेछ पछाडि दृष्टिबिन ब्लाइन्डसँगै उहाँले बिहे गर्नु भएछ बिहे गर्नुभयो है तपाईँहरूसँग पनि केही कुनै प्रतिभा छ गायन गीतहरू गाउन आउँछ तपाईँहरूलाई हामी पहिला चाहिँ अलिअलि अब गाइन्थ्यो अहिले चाहिँ अब घर कामले गर्दा व्यस्तताले गर्दै अब अलिकति हाम्रो ओजेलमा पर भनौँ न ओजेलमा परे पनि आज हामी होइन सम्पूर्ण दर्शकबिनहरूलाई आज देखाउन भनेर आएको छौँ दाइसँग कुनै एउटा गीत गाउन आउँछ भने गाएर सुनाइदिनुहोस् न ल म एउटा
थोरै तपाईँहरूलाई म सुनाउन चाहन्छु। हजुर हजुर। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म मिलन कहिले नहुने भो, कस्तो माया भो। मिलन कहिले नहुने भयो, कस्तो माया हो। सम्झनासँगै बाँच्नु पर्ने, कस्तो यो बेधाना हो। सम्झनासँगै बाँच्नु पर्ने, कस्तो यो बेधाना हो। हजार जुनीसम्म। थ्याङ्क यू। कसको गीत यो थाहा छ तपाईँलाई? यो उदय सोताङ। उदय सोताङको गीत हजुर। होइन, तपाईँले गाउनुभयो हजुर, है। आन्टीलाई कुनै गीत आउँछ तपाईँलाई पनि? एउटा गीत गाएर सुनाइदिनुहोस् न। अलिअलि आउनु त आउँछ। एउटा लु गाइदिनुहोस्, दाइले गाइदिनु भयो होइन, अब तपाईँले पनि गाएर सुनाइदिनुहोस् न। के बरी मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासँग दुनियाँलाई नडाटिने भन्न हुन्छ एउटा सीता, भन्न हुन्छ एउटा सीता। के बरी मागी फर्क्यौ भन, तिमीले पुग्ने देउतासित दुनियाँलाई नडाटिने भन्न हुन्छ एउटा सीता। मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ, मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ। ए निधारको टिका माथि सिउँदो त्यसै खाली रहेछ, सिउँदो त्यसै खाली रहेछ। वर माग्दा सिन्दुरमा दुनियाँलाई नभनी भन्न हुन्छ एउटा सीता, भन्न हुन्छ एउटा सीता। धन्यवाद। वास्तवमा यस्तो के म के भन्न चाहन्छु भने होइन, हामीलाई गीत गाउन आउँछ, हामीलाई गीत गाउन आउँछ होइन, तर हाम्रो चाहिँ अब घर व्यवहारले गर्दाखेरि होइन हामीलाई यसरी अड्किन्छ के यस्तो अब व्यवहार गर्दाखेरि होइन। अब व्यवहारमा लाइन हुन्छ होइन, अब गीतकै लाइनमा भने हामीलाई पनि आउँछ, आउनु त्यसमै ध्यान दिन पाइँदैन भन्नु खोज्नु भयो है। गीतमा ध्यान हाम्रो दुवैजना है, यो हाम्रो राजकुमार राई र इन्दिरा राई दुईजनाको दम्पति हुनुहुन्छ है, भगवान्ले जोडाएको जोडी। कस्तो लागिरहेछ तपाईँहरू? कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ? हामी खुसी नै छौँ, खुसी नै छौँ। अब हजुरहरूसँग यसरी हामी सँगा जस्तै बोल्नु पाइराखिएको छ, सहयोग पाइराखिएको छ। हजुरहरूले यति सहयोग नगरिदिनु भएदेखि हाम्रो अलिकति यो जिन्दगी भनेको निकै अन्धकारमै जान्थ्यो होला। कस्तो कहिले काहीँ मनमुटाप हुन्छ कि हुँदैन? झै झगडा पर्छ पर्दैन ठ्याक्क ठुक्क? कहिले कहिले त अलिअलि पर्छ। बुढाबुढी नै त हो अब होइन, परिहालिन्छ नि। परालको आगो। हजुर, परालको आगो। एकैछिनमा झगडाझगडी परिन्छ, एकैछिनमा मिलिन्छ होइन। अब खाना पकाउँदाखेरि आगो बालिन्छ होइन, त्यो दाउरालाई ठकठक ठुक्नु नगरे त दाउरा बल्दैन नि त। हजुर हजुर। अनि यस्तै हो, अब कोही बेला परि पनि हालिन्छ, कोही बेला मिली पनि हालिन्छ। दाउराहरू होइन आफै चिर्नुहुन्छ, आफै बनाउनुहुन्छ होइन। हो, तपाईँहरूको जीविकोपार्जनको अहिले ठ्याक्कै माध्यम भनेको चाहिँ के छ? हाम्रो त्यही हो, अघि जुन हामीले भन्यौँ अगरबत्ती र मुढा बिक्छ है। बिक्छ अहिलेसम्म चाहिँ भगवान्ले साथ दिइराख्नु भएको छ, राम्रै छ भन्नुपर्छ। यता होइन दाइको छोरी हुनुहुन्छ नानी। नानी तपाईँको शुभ नाम के होला? मेरो नाम इनिस्ता राई।
इनिस्ता राई कति वर्ष पुग्नुभयो कतिमा पढ्नुहुन्छ म 13 वर्ष पुगेँ हजुर 5 मा पढ्छु अनि बुवा मम्मीहरू हुनुहुन्छ होइन बुवा मम्मीहरू दृष्टिबिन भए पनि तपाईँहरूलाई होइन जस पढाउनु भएको छ अलिकति जस केही गरोस् भन्ने गरिराख्नु भएको छ होइन के भन्न चाहनुहुन्छ म डाक्टर बन्न चाहन्छु डक्टर बन्न चाहनुहुन्छ के को डक्टर बन्न चाहनुहुन्छ उपचार गर्ने उपचार गर्न चाहनुहुन्छ होइन पढाइ कस्तो छ तपाईँको ठिकै छ अहिले पोजिसन के छ तपाईँको अनि रोल नम्बर हजुर 8 8 छ है अनि बुवा मम्मीहरू यसरी दृष्टिबिन हुनुहुन्छ होइन अनि दुवैजना दृष्टिबिन हुन्छ कस्तो लाग्छ तपाईँलाई बुवा मम्मीहरूलाई के गरौँ जस्तो लाग्छ सुख दिने सोच छ होइन अनि पढ्दै हुनुहुन्छ राम्ररी पढ्दै हुनुहुन्छ होइन अङ्कलाई लाग्छ बुवा मम्मीले नि तपाईँलाई पढाउनुको लागि खटिराख्नु भएको छ के भन्नुहुन्छ हाम्रो दर्शकबिनहरूले हेरिराख्नु भएको छ होइन तपाईँहरूलाई हेर्नु भएको छ बुवा मम्मीहरूलाई पनि हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ सबै सामु के सन्देश भन्न चाहनुहुन्छ अब यत्रो हामीलाई सरसहयोग गर्नुभएको छ उहाँहरूले होइन जस्तै उहाँहरूले सरसहयोग गरेको अनुसार हामी अब राम्ररी पढ्दैछौँ यस्तो के भन्न के भन्नुहुन्छ सबैलाई धन्यवाद दिन चाहनुहुन्छ त्यसो भए सबैलाई धन्यवाद तपाईँ अरू के तपाईँलाई पनि केही प्रतिभाहरू छ तपाईँले देखाउनु पर्ने लायकको केही कुनै छ अहिले त्यस्तो गीतहरू त गाउनुहुन्न नि छैन यसको छैन है जे होस् राम्रो पढ्नु होला होइन यसको छैन कि छैन चाहिँ अब यसले भन्छ होइन मलाई के भन्छ भने अब थोरै अब मैले यस्तो डान्स पनि सिकाएँ तर सिकाएँ त के होइन अब उहाँहरूले डान्स सिक्ने भाइहरूले मलाई यसलाई सिकाउँदै थियो होइन अनि यसले अब राति अब राति मतलब अब यतिखेर अँधेरो हुन्छ नि त होइन अनि त्यस पछाडि छोडेँ मैले यसलाई पुर्याउनु छोडेँ नि त अनि अहिले यसलाई अब के भन्छ सङ्गीत सिक्छु भन्दैछ होइन गीत गाउने सिक्ने भन्दै हुन्छ सङ्गीत सिक्छु भन्छ अनि अहिले मैले सिकाउनु चाहिँ सकेको छुइनँ अनि अब स्कुलको बारेमा भन्नुहुन्छ भने अब म के भन्छु भने अब यतिखेर भन्दाखेरि अब सबैले थाहा पाउनुहुन्छ होइन मेरो नानीहरूको लागि मैले ठुलो नानी अब आइतबारे सेन्ट स्टेफेन्समा पढ्दैछ होइन बोर्डिङ फ्रीमा हो अनि यो भनेको उर्लाबारी लिटिल इन्डियामा पढ्दैछ यसको अहिले एक्जाम चल्दैछ होइन सानोको चाहिँ अनि ऊ पनि फ्रीमै हो पढाइको लागि चाहिँ यिनीहरूलाई हामीले धेरै उयो खर्च लगानी गरेको छैनौँ अहिलेसम्म चाहिँ हजुर अनि अस्ति किताब पनि होइन अस्ति खोइ सन्तोष भाइले अब त्यतिखेर लकडाउन भएको थियो सन्तोष तामाङ यहाँ स्कुल डाँडा ए होइन एकछिन के पो हौ सन्तोष भण्डारी सन्तोष भण्डारी भाइले चाहिँ दुईटै नानीहरूलाई होइन किताब उपलब्ध गराइदिनु भयो अनि नानीहरूलाई लुगा गराइदिनु भयो होइन यत्रो लकडाउन भएको थियो होइन अनि हामीलाई खाद्यान्नहरू ल्याइदिनु भयो अनि सबै गर्नुभयो सन्तोष भण्डारी अनि त्यस पछाडि साथसाथै सुबित माया दिदी अनि अरूको चाहिँ नाम आएन होइन सुबित माया दिदीले भनेपछि अब सबैलाई बुझिन्छ अनि अहिलेसम्म अब सबै हामीलाई चाहिँ अब जोस् अरूकैबाट हुँदैछ नानीहरूको पढाइको लागि चाहिँ हामीले खर्च धेरै पेर्नु परेको छैन मात्र हामीले चाहिँ हातमुख धुइदिने बेलामा स्कुल जाऊ भन्ने चाहिँ पर्छ हामीले खानाहरू अहिले नानीले पकाइदिनुहुन्छ कि मम्मीहरूले नै पकाउनुहुन्छ अहिले त मै पकाउँछु तिमी नै पकाउँछौ है मम्मीहरूलाई जो सहयोग गरिरहेको छौ हजुर हुन्छ धन्यवाद छ है तपाईँहरूको लागि हामी आज कुराकानीको लागि आएको थियौँ धन्यवाद छ है तपाईँहरूलाई थ्याङ्क यू बाजे ल